नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। राणा शासन अन्त्य भएको 7 दशक बितिसक्दा पनि प्रजातन्त्रको पूर्ण आभास हुन सकेन। राजनीतिक दलहरू सत्ता स्वार्थमै केन्द्रित। एमालेकै उम्मेद्वार राष्ट्रपति निर्वाचित हुने ओलीको दाबी। पूर्व राजाको सहकार्यको प्रस्ताव अर्थहीन भएको टिप्पणी। मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना बढ्यो। शान्ति प्रक्रियाका बाँकी कामले पूर्णता नपाउनु दुःखद भएको सभामुखको भनाई। सडक निर्माणमा ढिलाइ हुँदा बुटोल उपमहानगर अस्तव्यस्त। ठेकेदार कम्पनीले समयमा काम नगर्दा स्थानीयलाई शास्ति। 6 करोड भन्दा बढी लागतमा निर्माण भएको कञ्चनपुरको राणा थारू संग्रहालय अलपत्र। 3 वर्षदेखि नै भौतिक संरचना बने पनि सञ्चालन हुन सकेन। र बुढा सुब्बा गोल्ड कपको 23औं संस्करण फागुन 13 गतेबाट हुने। ए डिभिजन सहित 8 क्लबले सहभागिता जनाउने। खबरको सिलसिला प्रारम्भ गरौं प्रजातन्त्र दिवस सम्बन्धी प्रसङ्गबाट। 73औं राष्ट्रिय प्रजातन्त्र दिवस टुँडिखेलमा विशेष कार्यक्रम गरी मनाइएको छ। समारोहमा नेपाली सेनाको 2वटा हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2079 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पास गर्नुका साथै राष्ट्रिय गीतको धुन र ब्यान्ड बजाइएको थियो। कार्यक्रममा मैदानबाट शान्तिका दूत परिवार रङ्गी-चङ्गी बेलुन उडाउनुका साथै शहीदहरूप्रति श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गर्नुका साथै 1 मिनेट मौन धारण समेत गरिएको थियो। सैनिक मञ्च टुँडिखेलमा भएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री, मन्त्री, संवैधानिक निकाय तथा कूटनीतिक निकायका प्रमुखहरू सहभागी भएका थिए। हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। 2007 सालको फागुन 7 गते एकतन्त्रीय जहनिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताएका छन्। 73औं प्रजातन्त्र मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै उनले बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको पनि बताए। प्रधानमन्त्री दाहालले संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख अर्थतन्त्र तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। प्रधानमन्त्री दाहालले देशको राजनीति र अर्थतन्त्रको सङ्कटपूर्ण परिस्थितिको सामना गरिरहेको र त्यसलाई व्यवस्थापन गर्न सरकार क्रियाशील रहेको बताए। उनले अर्थतन्त्रका चुनौतीहरूको सम्बोधन गर्दै समृद्धि संस्थागत गर्न संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न सरकार दृढ रहेको उल्लेख गरे। संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न देशको भू राजनीतिक संवेदनशीलतालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ छ।
नयाँ सरकार राष्ट्रिय सहमति सहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता निर्धारित गर्दै जनताको अवस्था बदल्न, सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूति दिलाउन लागि परेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उनले आन्दोलनहरूप्रति उच्च सम्मान सहित समाजवाद उन्मुख राज्यको आधार तयार पार्ने राष्ट्रिय कार्यभारमा एकजुट भएर लाग्न सम्पूर्णलाई आग्रह गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको चुनावमा नेकपा माओवादी केन्द्रले असहयोग गर्ने कुरा कल्पना भन्दा बाहिरको भएको बताएका छन्। विराटनगर विमानस्थलमा आज पत्रकारसँग कुरा गर्दै उनले राष्ट्रपतिको विषयमा माओवादीसँग पहिला नै सहमति भइसकेको स्पष्ट पारेका हुन्। अध्यक्ष ओलीले अहिलेको समीकरण जन्मकुण्डलीमै लेखेर आएकाले राष्ट्रिय सहमतिका साथ एमालेका उम्मेद्वार राष्ट्रपति निर्वाचित हुने दाबी गरे। त्यसको जन्मकुण्डलीमै लेखेर आएको छ। त्यति बेला पानीले आफ्नो लेभल आफै मिलाउँछ, मिलाउँदै जान्छ, त्यसमा धेरै हतार गर्नुपर्छ। अध्यक्ष ओलीले एमालेको राष्ट्रपतिको उम्मेद्वार फागुन 13 गते नै तय हुने उल्लेख गरे। उनले दल र राज संस्थाबीच सहकार्यबारे पूर्व राजाको प्रस्तावको कुनै अर्थ नरहेको पनि उल्लेख गरे। आफै अलमलमा उहाँ अझै पनि त्यो पुरानो झल्को उहाँलाई आइरहेको छ। त्यो झल्काले 2-4 जना मान्छे वरिपरि देख्यो भने त्यो झल्काले फेरि उहाँलाई अलिअलि जोस्याउँछ। त्यति मात्रै हो, अरू केही होइन। ज्ञानेन्द्र शाह आफै अलमलमा भएकाले त्यस्तो प्रस्तावको कुनै अर्थ नभएको ओलीको स्पष्टोक्ति थियो। उनले 2-4 जना वरपर देखेमा जोसिएर पूर्व राजा शाहले विज्ञप्ति दिने गरेको पनि बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दाबी गरेका छन्। आज काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनिरासो ब्यू स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको बताएका हुन्। अध्यक्ष नेपालले राष्ट्रपति निर्वाचनपछि मात्रै मुलुकको राजनीतिले कुन कोर्स लिन्छ भन्ने टुङ्गो लाग्ने समेत बताए। राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ। अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हाबी हुने हो कि होइन, त्यस्तो गर्न पाइँदैन। सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हाबी हुने। अध्यक्ष नेपालले सबै पद आफैले लिएर मुलुकमा राजनीतिक एकाधिकार कायम गर्न खोज्ने एमाले हाबी हुने हो वा होइन भन्ने कुरा पनि राष्ट्रपति निर्वाचनपछि मात्रै भन्न सकिने उल्लेख गरे। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै मुलुकमा फेरि मण्डलेहरू जाग्न लागेको बताए। यस्ता कुरालाई पनि प्रोत्साहन दिइरहेको छैन भने शङ्का खडा हुने बनेको छ। कतै प्रतिगमनको सहयोगी त बन्न गइरहेको छैन भने प्रश्न खडा भएको छ। अध्यक्ष नेपालले पूर्व राजासँग सहकार्य गर्ने दुर्गा प्रसाईलाई एमालेले कारबाही गर्न नसक्नु कम्युनिस्टका लागि लाजमर्दो विषय भएको तर्क समेत गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी गरे। के नगरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि नदेखिएको आरोप अध्यक्ष नेपालको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनबारे तत्कालै कुनै निर्णय नगर्ने भएको छ। प्रमुख दलहरूले उम्मेद्वार तय नगरेकाले तत्कालै पार्टीको औपचारिक धारणा तय नगर्ने निर्णय आजको केन्द्रीय कार्यकारिणी समितिको बैठकले गरेको हो। बैठकले विचार र सिद्धान्त मिल्नेसँग एकता गर्दै जाने निर्णय भने गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव छ, पार्टीको ध्यान आकर्षण भएको छ। पार्टीले त्यसमा सोचिरहेछ। पार्टीले के छ भनेदेखि त्यसबारेमा अहिले औपचारिक निर्णय भइसकेको स्थिति छैन, किनभने कुनै फ्युचर क्लियर भएको छैन।
सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले उपराष्ट्रपतिमा दाबी गर्दै आएको छ। यही फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। बैठकमा पार्टीको विधान अधिवेशनको तयारीका विषयमा पनि छलफल भएको छ। विधान अधिवेशन र त्यसको समय तालिका सहितको विषयमा बैठकमा छलफल भए पनि ठोस निर्णय जसपाले गरेको छैन। बुटोल बजारका विभिन्न ठाउँका सडक निर्माणमा लापरवाही र ढिलासुस्तीले सर्वसाधारण शास्ति बेहोर्न बाध्य छन्। सडक बनाउन भनेर भत्काउन सुरु गर्ने तर समयमा पूरा नगर्ने समस्या बुटोलमा लामो समयदेखि देखिँदै आएको छ। बुटवलको मिलनचोक, तीनकुने चोक, देवीनगर चौपारी, गोल पार्क लगायतका विभिन्न ठाउँको सडक निर्माणमा ढिलासुस्ती देखिएको छ। प्रदेश सरकारको बजेटमा कालिका मन्दिरदेखि योगी कुटी जोड्ने सडकको मन्दिर दक्षिणतर्फको काम करिब कालोपत्रे भएर सकिन लाग्दा समेत उत्तरतिर निकासको टुङ्गो लागेको छैन। सडक समयमा निर्माण नहुँदा खाल्डाखुल्डीका कारण पटक पटक दुर्घटना हुने गरेका छन्। अब यो बाटोमा सडक कहिले सुख छ, कहिले दुःख छ, सडक यस्तो छ, अहिले 7-8 वर्ष भयो यो बाटो बन्छ भन्छ, अब खै कालोपत्रे हुने खै हामी सपना यस्तो भयो। बुटवल उपमहानगरको प्रस्तावमा प्रदेश सरकारको बजेटमा करिब 3 वर्ष अगाडि निर्माण सुरु भएको सडक प्राविधिकले निकास कहाँ हुने भन्ने विषय अझै पनि तय भएको छैन। उपमहानगरले भने सडकको निकासका विषयमा पहल भइरहेको जनाएको छ। काम केही समस्याहरू छ, जस्तै कि त्यहाँ थोरै राइट अफ वे क्लियर नभएको, सेन्ट्रल लाइनहरू पनि हामीले त्यहाँ क्लियर नभएकोलाई थोरै समस्या चाहिँ रहेको हुनाले त्यसलाई वडासँग समन्वय गर्ने लगायत नापीसँग समन्वय गरेर हामी त्यसलाई काम अगाडि बढाइरहेका छौँ। प्रदेश सरकारको करिब 25 करोड जति बजेट खर्च भएको सडकको दुरावस्थाले स्थानीय पनि चिन्तित छन्। बुटवल 8मा पर्ने सुन्दर चोकदेखि त्रिभुवन पथ हुँदै राजमार्ग चौराहा जोड्ने करिब 500 मिटर सडक पनि लामो समयदेखि अस्तव्यस्त छ। यस्तो सानो एउटा कुखुराको टङ्कीले रासो तिर्ने, मासु व्यवसाय समिति तिर्ने, बुटोल महानगरपालिकाले तिर्ने, अनि बाटोको हाल यस्तो नालो यता देखाइदिनुहोस्, यहाँ देखाइदिनुहोस् पहिला हो, अनि यो कसरी हुन्छ हाम्रो। उपमहानगरले भने सडक निर्माणको जिम्मा पाएका ठेकेदार कम्पनी निम कन्स्ट्रक्सनले समयमा काम नगर्दा समस्या भएको जनाएको छ। बुटवलका 2वटा सडकको दुरावस्था प्रतिनिधिमूलक घटना मात्रै हुन्। मिलनचोक, तीनकुने चोक, देवीनगर चौपारी, गोलपार्क लगायत विभिन्न ठाउँको सडकको अवस्थाले स्थानीय शास्ति बेहोर्न बाध्य छन्। बुटवलबाट दामोदर खनालको रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका 1 भकुण्डामा निर्माण सम्पन्न भएको राणा थारू संग्रहालय अलपत्र परेको छ। 3 वर्ष अघि बनेको संग्रहालय बजेट अभावमा अलपत्र परेको हो। कञ्चनपुरको पुनर्वासा 1 भकुण्डामा 3 वर्ष अघि भौतिक संरचना निर्माण भइसके पनि संग्रहालयमा व्यवस्थापन हुने राणा थारू संस्कृतिका पुरातात्विक सामग्रीहरू राख्नका लागि आवश्यक बजेट नहुँदा भवन उद्घाटन समेत हुन सकेको छैन। संग्रहालयको भवन 6 करोड 9 लाख रुपैयाँमा बने पनि यसको सदुपयोग हुन नसकेको हो। हाम्रो सरकार पक्षबाट हाम्रो भौतिक संरचनाको मात्रै काममा पैसा लगानी गरियो र थप योजनाको लागि 1 पैसा पनि लगानी गरेन। निर्माण सम्पन्न भएको लामो समयसम्म पनि पर्यटन विभागबाट थप बजेट निकासा गरिएको छैन। बोलपत्र अनुसार भौतिक संरचना निर्माण भएपछि स्थानीय तह र पर्यटन विभागबाट कुनै पहल नभएपछि स्थानीय निराश छन्। मन्त्रालयबाट अहिलेसम्म कुनै पहल भएको छैन। अब स्थानीय रूपमा हेर्दा अहिलेसम्म यहाँको पहलका लागि हामी बारम्बार प्रत्येक वर्ष निर्णय गरेर अनि बजेटिङ गरेर पठाएकै छौँ। पुनर्वासा नगरपालिकाले राणा थारू संग्रहालय सञ्चालनका लागि यसमा समुदायको जनश्रमदान पनि अगाडि बढाइएको दाबी गरेको छ। बजेट थपका लागि विभिन्न निकायमा नगरपालिकाले पत्राचार समेत गरेको छ। त्यहाँ थारू समुदायले राख्यो भने थारू होमस्टे पनि राख्ने हामी त्यहाँ एउटा प्लानिङमा छ।
होमस्टे भयो भने पर्यटकहरू गयो भने राति बस्नु पर्यो भने पनि त्यही थारू समुदायहरूको कल्चरमा त्यहाँ बस्ने हो गर्ने त्यो सोचमा हामी प्लानिङमा छौँ। संग्रहालय वरिपरिको झाडी सफा गरेर नगरले सञ्चालनका लागि प्रक्रिया पनि अघि बढाएको छ। फागु पर्वका अवसरमा भवन उद्घाटन गर्ने तयारी समेत नगरपालिकाले गरेको जनाएको छ। 10 लाख रुपियाँ छ। अब यो ठेक्का प्रक्रियाबाट हुन्छ कि कसरी हुन्छ, अब नियम पुर्याएर हाम्रो नियमसँग त्यो कम के अरे पैसालाई पनि सही सदुपयोग होस् भन्ने उद्देश्यले कममा पनि धेरै सामग्रीहरू हामीले गराउन सकिन्छ कि भनेर त्यसरी गरिरहेछौँ। राणा थारूको पहिचान र संस्कृतिको संरक्षणका लागि करोडौँको लागतमा निर्माण गरिएको संग्रहालय सञ्चालनमा नआउँदा गाई भैँसी चराउने ठाउँको रूपमा परिणत हुनु दुःखको कुरो हो। विवेक नागरी, कञ्चनपुर। बागलुङको बलेवा विमानस्थल सञ्चालनका लागि कुनै पहल हुन सकेको छैन। 2 दशकदेखि बन्द विमानस्थल 1 वर्ष अघि कालोपत्री गरिएको भए पनि सञ्चालनमा आउन नसकेको हो। झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्री गर्ने काम सम्पन्न भएको 1 वर्ष बितिसक्दा समेत विमानस्थल सञ्चालनमा आएको छैन। विमानस्थल कालोपत्री भए पनि त्यहाँसम्म पुग्ने काली गण्डकी करिडोर सडक कालोपत्री नहुँदा समस्या देखिएको छ। झन्डै गेट नजिकै कालोपत्री सडक पनि पुगेको छ। नेपाल एयरलाइन्सले सञ्चालन गरौँ भनेर कोसिस पनि गरेको कुरा बुझ्छु म। त्यसो हुनाले यसलाई कुनै समस्या छ जस्तो मलाई लाग्दैन। अब के कारणले चलिरहेको छैन मेरो पनि यो चाहिँ जिज्ञासा चाहिँ छ। त्यहाँसम्म जानको जुन बाटोको समस्या थियो अहिले कालीगण्डकी करिडोरको कालोपत्री गर्ने काम अब सुरु भइसकेको छ। कन्ट्र्याक्टर आएर काम गर्न तदारुकताको साथ सुरु गरेको छ। अघिल्लो वर्षसम्म त्यो कालोपत्री पनि हुन्छ र त्यसकारणले यो सञ्चालन छिटै हुन्छ। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सघाउने स्थानीयका साथै उद्योगी व्यवसायीको अपेक्षा छ। यो कालोपत्री गर्नको लागि सबै तर्फबाट चाहिँ पहल गरेर यो कालीगण्डकीलाई चाहिँ कालोपत्री भयो भने यो चाहिँ बलेवा विमानस्थल चाहिँ सजिलै चाहिँ हामीले सञ्चालनमा ल्याउन सक्छौँ। यहाँ पर्यटकहरू भित्र आउन आवजावत गर्न र केही कृषिका कार्यक्रमहरू ल्याउनहरूलाई सबै कार्यक्रमहरू ल्याउनहरूलाई नि सहज हुनेछ। सदरमुकामबाट 14 किलोमिटरको दूरीमा रहेको विमानस्थल पुग्न मालढुङ्गादेखि बलेवा नारायणस्थानसम्म काली गण्डकी करिडोर 10 किलोमिटर सडक कालोपत्रीका लागि ठेक्का सम्झौता भइसकेको छ। विमानस्थल सञ्चालन गर्न पूर्वाधार सेवा र व्यवसायको तारतम्य मिलाउनु पर्ने आवश्यकता जनप्रतिनिधिले पनि औल्याएका छन्। पोखरा नजिक भए पनि अब त्यहाँबाट काठमाडौँ भैरवा र मुस्ताङका फ्लाइटहरू नागघाटका भरतपुरका फ्लाइटहरू चल्न सक्ने सम्भावना छ नेपालगञ्जसम्मका। तर यसलाई सत तरिकाले चलाउन छिटोभन्दा छिटो पिच गर्न जरुरी छ। कालीगण्डकी कोरिडोर त्यहाँसम्मको भाग भएर छिटो गर्नुपर्छ। जनप्रतिनिधिले दबाब दिन सक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। म पनि यसमा लाग्दो र सक्ने किसिमले म आफूले सहयोग गर्न तयार छु। विमानस्थल सञ्चालन गर्न 700 मिटर लम्बाइ तथा 30 मिटर चौडाइ धावन मार्ग 8 करोड 24 लाख 34,840 रुपैयाँमा कालोपत्री गरिएको थियो। तर पनि बागलुङमा नियमित हवाई सेवा सञ्चालन हुने अपेक्षा 30 वर्षदेखि पूरा हुन सकेको छैन। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सूचना प्रविधि प्रत्येक मानिसको सरोकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बनेको उल्लेख गरेका हुन्। प्रधानमन्त्रीले सूचना र प्रविधिको विकासलाई मध्यनजर गरी नेपाली सञ्चार माध्यमले पनि समय र युग सुहाउँदो रूपमा थप अध्यावधिक गर्न आवश्यक रहेको उल्लेख गरे। पछिल्लो 2 दशकमा विश्वमा सूचना प्रविधिको विकास यति तीव्र गतिमा भएको छ कि सिङ्गो विश्वले यसलाई चौथो औद्योगिक क्रान्तिको रूपमा संश्लेषण गर्दैछ। मलाई लाग्छ तपाईहरू सबैलाई यो कुराको जानकारी नै छ। प्रधानमन्त्री दाहालले लोकतान्त्रिक शासन प्रणाली भए मात्रै प्रेस स्वतन्त्रता सम्भव रहेको स्पष्ट पारे। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संहिताको मर्म अनुरूप स्थानीय तहसम्म अनुभूति हुने गरी कानुन परिमार्जन गर्न लागेको जानकारी दिइन्। सहकार्य गर्दै संहिताको मर्म र भावना अनुरूप स्थानीय तहसम्मै अनुभूति हुने गरी कानुनहरूमा संशोधन
परिमार्जन एवं नयाँ कानुन बनाई समसामयिक सुधार गर्न लागि परेको छ। मन्त्री शर्माले सरकारले आम संसारसँग सम्बन्धित ऐन कानुनलाई संशोधन, परिमार्जन र आवश्यक नयाँ कानुन बनाएर सञ्चार क्षेत्रका समसामयिक सुधार गर्न लागेको बताएकी छन्। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनलाई उपयुक्त नीतिगत, कानुनी र संस्थागत संरचना सहित समयानुकूल बनाउन एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार गरी पेश गर्ने भएको छ। निर्वाचन आयोगले 7औं निर्वाचन दिवसका अवसरमा सो मस्यौदा पेश गर्न लागेको हो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गत निर्वाचनका क्रममा देखिएका समस्या र चुनौतीलाई समाधान गर्न मार्गदर्शन पनि प्राप्त भएकाले त्यसलाई कानुनमा व्यवस्थापन गर्न लागिएको बताए। आयोगले संविधान र कानुनको पालना सहित अवलम्बन गरेका केही नवीन अभ्यासहरूको समीक्षाको क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव भएको छ भने देखिएका समस्या र चुनौतीलाई समाधान गर्दै अगाडि जानको निम्ति उपयुक्त मार्गदर्शन पनि प्राप्त भएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगलाई आएका सुझावलाई समेटेर आगामी निर्वाचनको तयारी गर्ने र निर्वाचन कानुन र व्यवस्थापनका क्रममा सुधार गर्नुपर्ने पक्षहरूमा पनि दृढतापूर्वक अग्रसर हुने प्रतिबद्धता समेत जनाए। निर्वाचन पद, पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने उनको भनाइ छ। निर्वाचन आयोगले निर्वाचनमा सबै सधैँ सँगै भन्ने नारासहित 7औं निर्वाचन दिवस मनाउन लागेको हो। सन् 2022 मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 7,000 भन्दा बढी व्यक्ति पीडित भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आज काठमाडौँमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2023 सार्वजनिक गर्दै सन् 2022 मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 7,376 जना पीडित भएको जनाएको हो। कार्यक्रममा सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी आयोगको म्याद पटक थप गर्दा पनि काम गर्न नसक्नु दुःखद भएको र यसमा सरकार गम्भीर हुनुपर्ने बताए। बेपत्ता नागरिकहरूको छानबिनको कुनै निष्कर्ष नभइकन छानबिन आयोगको समय सिद्धियो। बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूको कसरी गर्न सकिन्छ भन्ने कुरा नभई सिद्धियो। अहिलेको सरकारले त्यसको म्याद थपेको छ। म्याद थपेर केही समय बित्यो तर त्यसलाई फेरि गठन गर्न त्यो बढी बनाएर काम गर्ने कामहरू भइरहेको छैन। इन्सेकका अध्यक्ष कुन्दन अर्यालले मानव अधिकार उल्लङ्घन, ज्यादती र अपराधका घटनामा वृद्धि हुँदा सरकार नागरिक प्रतिको दायित्वमा सचेत हुनुपर्ने बताए। विषयमा आज पनि हामी यहाँ कुरा गर्दाखेरि बलात्कारका घटनाहरू, पारिवारिक हिंसाका घटनाहरू, महिलाहरूमाथि महिला भएकै हुने खालका ज्यादतीका घटनाहरूदेखि राज्यको तर्फबाट चलाइएका गोलीकाबाट मृत्यु भएका घटनाहरूसम्मको सरकारहरू लिएर हामी आएको छौँ। इन्सेकको वर्ष पुस्तकमा दलहरूको ध्यान सत्ता राजनीतिमा केन्द्रित हुँदा जनताको अधिकार संरक्षणमा सरकारले पूर्ण सफलता पाउन नसकेको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्नुपर्नेमा सरकारको परिणाममुखी तदारुकता नदेखिएको पनि प्रतिवेदनमा औल्याइएको छ। इन्सेकले सन् 1992 देखि हरेक वर्ष प्रकाशन गर्दै आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ अभियानका संयोजक दुर्गा प्रसाईले मुलुकको विकासका लागि जनता र राजा एक हुनुपर्ने बताएका छन्। आज रूपन्देहीको भैरहवामा अभियानले गरेको कार्यक्रममा उनले लोकतान्त्रिक गणतन्त्रले जनताको हित गर्न नसकेकाले हिन्दू राज्य र राजतन्त्र मुलुकका लागि आवश्यक रहेको बताएका हुन्। प्रमुख दलका शीर्ष नेताको आलोचना गर्दै संयोजक प्रसाईले भ्रष्टाचार, महँगी र बेथिति अन्त्य र विकासका लागि मुलुक 2047 अघि फर्कनुपर्ने उल्लेख गरे। मुक्ति गराउँछु यो कुरामा तपाईहरु विश्वास गर्नुहोस्। मलाई यदि यिनीहरूले मारेनन् भनेदेखि तपाईहरुको छोरो हुँ म ठग जस्तो ठगाएर होइन, म ढाँट्दिन। यदि राज्यलाई चाहिन्छ भने म तपाईलाई आज पनि भन्छु, मसँग भएको श्री सम्पत्ति सबैभन्दा पहिला गएर म खिच्न तयार छु।
जुन दिनदेखि मैले बैंकमा संयोजक प्रसाईले बैंक, लघुवित्त लगायतका वित्तीय संस्थाले चर्को ब्याज लिएर उद्योगी, व्यवसायी र सर्वसाधारण जनतालाई ठगी गरेको आरोप लगाए। जनताले आफूहरूलाई साथ दिए चर्को ब्याज र ऋणबाट मुक्त गराई थुप्रैलाई रोजगारी दिने उनको दाबी छ। प्रसाईले कार्यक्रममा एमाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। उनले विगतमा नेकपामा नेताद्वय पुष्पकमल दाहाल र केपी ओलीलाई सहयोग गरेकोमा आफूलाई पछुतो लागेको पनि उल्लेख गरे। भारतको मुम्बईमा उपचाररत कांग्रेस नेता तथा सांसद डाक्टर चन्द्र भण्डारी होसमा आएका छन्। गत बुधबार घरमा ग्यास लिक भएर आगलागी हुँदा जलेर घाइते भएका भण्डारीको होस आएको हो। चिकित्सकहरूको टिमले भण्डारी अब खतरा मुक्त बनेको जनाएका छन्। स्वास्थ्यमा उल्लेख्य सुधार देखिएको छ। सांसद भण्डारीलाई बिहीबार दिउँसो श्री एयरलाइन्सको चार्टर विमान मार्फत मुम्बई लगिएको थियो। काठमाडौँको बुद्धनगर स्थित घरमा बुधबार राति 10:30 बजे ग्यास सिलिन्डर विस्फोट हुँदा भण्डारी र उनकी आमा जलेर घाइते भएका थिए। उनीहरूलाई बुधबार राति नै कीर्तिपुर अस्पताल लगिएको थियो। सांसद भण्डारीकी 86 वर्षीय आमा हरिकला भण्डारीको भने बिहीबार बिहान उपचारका क्रममा कीर्तिपुर अस्पतालमा निधन भएको थियो। विदेशमा गरेको श्रम र मेहनतको कमाई देशमै लगानी गर्नु भनेर स्वदेश फर्केका झापाका किसान निराश भएका छन्। स्वरोजगार सिर्जना गर्ने काममा लागेका युवालाई राज्यले प्रोत्साहन नगरेको गुनासो उनीहरूको छ। 14 वर्षसम्म अरबको गर्मीमा पसिना बगाएका मेचीनगर नगरपालिका 10 झापाका विजय नेपाल अहिले घरमै कृषि फार्म खोलेर कृषि कर्ममा जुटेका छन्। अर्काको देशमा जति गरे पनि अब भयो आफ्नै गाउँमा गएर केही गर्छु भनेर कुखुरा, बाख्रा र भङ्गुर पालनमा लागेका नेपाल पछिल्लो समय निराश छन्। पछिल्लो समय बोयर जातको बाख्रा पालन गरिरहेका उनी राज्यबाट प्रोत्साहन नभएको गुनासो गर्छन्। वास्तविक के हो भन्ने कुरा वडा कार्यालय, स्थानीय गाउँपालिका, नगरपालिका मार्फत सिफारिस लिएर वास्तविक किसानलाई चाहिँ अनुदान दिए हुन्थ्यो। नेपालको फर्ममा अहिले बोयर र स्थानीय जातका गरी 80 बाख्रा र पाठा पाटिरहेका छन्। व्यवसाय सुरु गरे यता 90वटा बाख्राका पाठा मरेका छन्। बैंकको 55 लाख ऋणबाट थालेको व्यवसायमा अहिलेसम्म 1 करोड 12 लाख रुपैयाँ खर्च भइसकेको छ। वास्तविक किसानको पहिचान गरेर अनुदान दिए आफू जस्ता धेरै किसानले राहत पाउने उनको भनाइ छ। वास्तविक किसानले चाहिँ यो पैसा सदुपयोग गर्न सके उसले आफ्नो चाहिँ व्यवसाय पनि वृद्धि गरेर लान्थ्यो र राष्ट्रलाई पनि अब भोलि एउटा मासुमा निर्भर हुनका लागि केही कुरा टेवा पुग्थ्यो। 6 बिघा जग्गा भाडामा लिएर सञ्चालन गरेको बाख्रा पालनका लागि सहयोगको अपेक्षा गरेर धेरै ठाउँमा धाए पनि खाली हात फर्किनु परेको उनको दुखेसो छ। 5 जनालाई रोजगार समेत दिएका नेपाल राज्यले सहयोग नगरे पनि ऋण थपेर भए पनि व्यवसाय विस्तारको योजनामा छन्। उनको फार्ममा बोयर जातका बाख्राका पाठा विभिन्न सङ्घ संस्थाले किनेर लैजाने गरेका छन्। मुक्ति पौडेल, झापा। मुलुकमा प्रजातन्त्र स्थापना भएको 72 वर्ष पूरा भएको छ। 104 वर्ष लामो निरङ्कुश जहानिया राणा शासन फालेर मुलुकमा प्रजातन्त्र ल्याइएको भए पनि 7 दशक बितिसक्दा समेत आम जनताले त्यसको पूर्ण आभास गर्न पाएका छैनन्। मुलुकमा पटक पटक व्यवस्था बदलिए पनि आम जनताको अवस्था बदलिन सकेको छैन। विक्रम सम्वत 2007 साल फागुन 7 गते अर्थात् आजकै दिन मुलुकमा प्रजातन्त्रको स्थापना गरिएको थियो। 104 वर्ष लामो राणा शासनको अन्त्यसँगै मुलुकमा प्रजातन्त्रको स्थापना गरिएको हो। प्रजातन्त्रको स्थापनासँगै विक्रम सम्वत 2036 सालको जनमत संग्रह, 2042 सालको सत्याग्रह, 2046-47 सालको पहिलो जनआन्दोलन, 10 वर्षे सशस्त्र द्वन्द्व, मधेस आन्दोलन, विक्रम सम्वत 2062-63 सालको दोस्रो जनआन्दोलन हुँदै विस्तृत शान्ति सम्झौता मुलुकले संविधान पाएको छ। सोही प्रजातन्त्रको जगमा मुलुकले संघीयता, समावेशिता, धर्मनिरपेक्षता र प्रेस स्वतन्त्रता जस्ता महत्त्वपूर्ण उपलब्धि हासिल गरिसकेको छ। जहाँ लोकतान्त्रिक शासन प्रणाली छ त्यहाँ मात्र प्रेस स्वतन्त्रता सम्भव छ। यो वास्तविकतालाई ध्यानमा राखी लोकतान्त्रिक प्रणालीको पक्षधरतामा मुलुकको प्रेस उभिँदै आएको छ र उभिनु पनि पर्दछ।
जहानिया राणा शासनको अन्त्यका लागि एकजुट भएका लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू प्रजातन्त्र स्थापना भएसँगै तितर बितर हुँदा आम जनताले प्रजातन्त्रको पूर्ण रूपमा अनुभव गर्न सकिरहेका छैनन्। ती राजनीतिक दलका अलग अलग स्वार्थका कारण सरकार पनि अस्थिर बन्दै आएका छन्। कांग्रेस र कम्युनिस्ट दुईटै एकताबद्ध भएपछि, कम्युनिस्टको ताकत थपिएपछि मात्रै पञ्चायती व्यवस्थालाई धराशायी पारिएको थियो। तर हामीले काम त गर्यौं, तर जुन गतिका साथ काम हुनु पर्दथ्यो हुन सकेको छैन। 104 वर्षको राणा शासनको अन्त गर्यो। जानिया शासनको त्यति बेला नेपाली जनता रैती थिए र नागरिक बनायो र जुन किसिमले जसरी के अरे मुलुक अगाडि बढ्न पर्थ्यो, 7 दशक सकियो, 7 दशकबाट 8 दशक लागेको छ। जसरी के अरे नेपालीहरूको उन्नति, प्रगति, विकास र अनुहारमा परिवर्तन आउनु पर्थ्यो, त्यो जसरी आउनु पर्थ्यो त्यो आउन सकिरहेको अवस्था छैन। प्रजातन्त्र स्थापना भएको लामो समय बितिसक्दा समेत मुलुकमा राजनीतिक स्थायित्व कायम हुन नसक्दा जनजीविकाका सवाल र समग्र आर्थिक विकासमा उल्लेखनीय प्रगति हुन सकिरहेको छैन। प्रजातन्त्र स्थापना भएको 7 दशकको अवधिमा मुलुकले राजनीतिक दुष्चक्रका 4 कालखण्ड पार गरिसकेको छ। यी 4 कालखण्डमा राजाको प्रत्यक्ष शासनदेखि 55 वटा सरकार बनेका छन् भने मन्त्री परिषद अध्यक्ष सहित 27 जना प्रधानमन्त्री मुलुकले पाएको छ। तर पनि आम जनताको अवस्था भने बदलिन सकिरहेको छैन। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ। सूर्यविनायक धुलीखेल सडक 4 लेनमा विस्तार हुने भएको छ। अरनीको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि धुलीखेलसम्मको सडक 3 वर्षमा सक्ने गरी ठेक्का सम्झौता भएको हो। 15.5 किलोमिटर सडक मध्ये पहिलो चरणमा साँगादेखि धुलीखेल 8.4 किलोमिटर सडक खण्डको ठेक्का लामा कन्स्ट्रक्सनले 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा सक्ने गरी पाएको छ। सो खण्डको 2079 मङ्सिर 27 गते 3 वर्षभित्र सक्ने ठेक्का सम्झौता भएको हो। दोस्रो चरणमा निर्माण गरिने सूर्यविनायक सागा सडक खण्ड 7.5 किलोमिटर रहेको छ। सो खण्डको ठेक्का आशिष कुमार श्रेष्ठ बन्धन भगवती जेबीसँग 3 अर्ब 88 करोड 93 लाखमा सम्झौता भइसकेको विभागले जनाएको छ। पुल निर्माणका लागि भने छुट्टै ठेक्का आह्वान गरिने आयोजनाले जनाएको छ। पुलहरू थप निर्माण गर्न आवश्यक पर्ने भएकाले 1 अर्ब लागत लाग्ने आयोजनाको अनुमान छ। सडकको बीचबाट दायाँ बायाँ 25-25 मिटरको मापदण्ड अनुसार राजमार्ग अन्तर्गत पर्ने 4 नगरलाई पत्राचार गरी लगत सङ्कलन कार्यमा सहयोग गर्न अपिल समेत गरेको छ। जीर्ण बनेको भोजपुरको निशान भगवती मन्दिरको पुनः निर्माण सम्पन्न भएको छ। नेपाल एकीकरणको समयमा पृथ्वी नारायण शाहले 1826 तिर स्थापना गरेको मन्दिरको नेपाली सेनाको पहलमा पुनः निर्माण गरिएको हो। जीर्ण बनेको भोजपुरको इतिहास बोकेको निशान भगवती मन्दिरको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको बेलामा स्थापना गरेको यो मन्दिर नेपाली सेनाको 1st राइफल गण भोजपुरको पहलमा पुनर्निर्माण गरिएको हो। इतिहास बोकेको मन्दिरको संरक्षण भएसँगै स्थानीयवासी उत्साहित भएका छन्। मन्दिरको पुनर्स्थापनाले भोजपुरको इतिहासलाई जोगाउन सहयोग पुग्ने स्थानीयको भनाइ छ। सिङ्गो नेपाली सेनालाई जान्छ, उहाँहरूको त एउटा माध्यम हो। उहाँहरूले जुन काम गर्नुभयो यो ऐतिहासिक कलात्मक कलाको इतिहासको र सिङ्गो संस्कृतिको मानव सभ्यताको चाहिँ एउटा सुरुवात गरेर यसलाई जुन आधार दिएको छ यो ज्यादै सराहनीय महत्त्वपूर्ण छ। मन्दिरको 21,26,454 रुपैयाँ लागतमा पुनर्निर्माण सम्पन्न भएको सेनाले जनाएको छ। नेपाली सेनाबाट 15 लाख, स्थानीय तहसँगै विभिन्न सङ्घ संस्था तथा मन्दिर व्यवस्थापन समितिबाट 5,45,000 र बाँकी गढको आन्तरिक स्रोतबाट खर्च गरिएको हो। पौराणिक महत्त्व र इतिहास बोकेको ठाउँहरूको संरक्षणका लागि नीति अनुसार सेनाले मन्दिरमा सहयोग गरेको हो। क्विक इम्प्याक्ट प्रोजेक्ट भन्ने एउटा नीति अवलम्बन गरेको छ, जुन चाहिँ हाम्रो प्रधान सेनापतिज्यूको लक्ष्यमा आधारित छ। त्यसमा चाहिँ हामीले पौराणिक महत्त्व र इतिहास बोकेका सम्पदाहरूको संरक्षण गर्दै जाने र त्यसलाई भएका संरचनाहरूलाई जीर्णोद्धार गर्ने कार्यमा चाहिँ हामीले गर्दै आएको छौँ। मन्दिरको निर्माणमा नेपाली सेनाले खेलेको भूमिका उल्लेख्य रहेको बताउँदै मन्दिरको पूर्ण स्वामित्व लिन नगरपालिका समेत तयार देखिएको छ। इतिहास बोकेका ठाउँको संरक्षणमा ध्यान दिनुपर्नेमा नगर सकारात्मक देखिएको हो। भावी दिनमा
हामी यसको संरक्षण सम्वर्धनको निम्ति पनि हामी पूर्ण रूपमा जवाबदेहिता र पूर्ण स्वामित्व लिन पनि तयार छौँ भन्ने पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। गरुड दल गुल्म रहँदासम्म मन्दिरमा भव्य रूपमा पूजा आजा हुने गरे पनि गुल्म हस्तान्तरण भएपछि परम्परा लोप हुँदै गएको स्थानीय जानकारको भनाइ छ। मन्दिरमा चाँडै निशान भगवती स्थापना गरिने भएपछि स्थानीय थप उत्साहित भएका छन्। युवराज विष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता बुढा सुब्बा गोल्ड कपको 23औं संस्करण फागुन 2 साता हुने भएको छ। 3 वर्ष रोकिएको प्रतियोगिता फागुन 13 देखि 20 गतेसम्म सञ्चालनको तयारी भइरहेको हो। कोरोना महामारीले भएको आर्थिक मन्दीका कारण रोकिएको प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको धरान फुटबल क्लबले जनाएको छ। र देशमा भएको सबै खाले निर्वाचन र त्यसपछि आर्थिकको जुन किसिमको अलिकति जुन अहिले सङ्क्रमण छ, आर्थिकको जुन क्राइसिस छ, त्यसलाई पनि हामीले ध्यान राखेर जस्तोसुकै अवस्थामा पनि यसपालि बेस्ट 23औं सुब्बा गोल्ड कप हामी गर्नेछौँ। 22औं संस्करणको उपाधि नेपाल पुलिस क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी क्लबले जितेको थियो, तर दुवै टिमले पुरस्कार बापतको रकम अझै पाएका छैनन्। यो प्रतियोगितामा प्रथम हुने टिमलाई 10 लाख, दोस्रो हुनेलाई 5 लाख पुरस्कार दिने आयोजकको तयारी छ। यसपटक पनि प्रतियोगितामा ए डिभिजन क्लब सहित 8 क्लबको सहभागिता रहनेछ। प्रतियोगितामा काठमाडौँका 2, पोखराको 1, भारतका 2 र प्रदेश 1 का 3 क्लब सहभागी हुने निश्चित भएको छ। एन्फाबाट प्रतियोगिताका लागि स्वीकृति लिइसकिएको छ। भारतसँगका 2 मैत्रीपूर्ण खेल खेलेर आइतबार नेपाली महिला राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। प्रशिक्षक अनन्तराज थापा पहिलो पटक महिला प्रशिक्षकको रूपमा नियुक्त भएपछिको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सहभागी भएर नेपाली टोली आज स्वदेश फर्किएको हो। विमानस्थलमा पत्रकारसँग कुरा गर्दै नेपाली टोलीका खेलाडीहरूले मैत्रीपूर्ण खेल नेपाली टोलीका लागि अनुभव सँगाल्ने राम्रो अवसर भएको प्रतिक्रिया दिएका छन्। एउटा टिम गेम प्लस एउटा टिम स्पिरिट देखियो, जुन चाहिँ अब हामी भनौँ न गोर्खालीमा हुन्छ नि अलिकति हार्दिन भन्ने, त्यो चाहिँ देखियो हैन। जस ओभरअल हेर्ने भने सबैले राम्रो खेल्यो। हामीले जुन तयारी अनुसार हामीले इन्डियालाई उनीहरूकै होममा डोमिनेट गरेर हामीले चाहिँ राम्रो रिजल्ट ल्यायौँ। 2 गोल कन्सिड गरेर पनि फर्कायौँ र अर्को चाहिँ क्लिन सिट भयो। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै खुसी छौँ अनि आउने दिनमा चाहिँ हाम्रो मनोबल चाहिँ उच्च छ। हामीले विनको लागि खेलेको थियौँ तर ड्र भयो, तर खुसी नै छु। हामी राम्रो पर्फर्मेन्स दिनुभयो दिदीहरूले, सबैले राम्रो गर्नुभयो, मेहनत गरेर खेल्नुभयो। प्रशिक्षक अनन्तराज थापाले भ्रमण फलदायी भएको र फिफा तालिकाको 61औं स्थानको टोलीसँग खेल्दा आफ्नो टोलीको कमी कमजोरी केलाउने मौका मिलेको बताए। वास्तवमा यो फ्रुटफुल भयो, जुन भनौँ न एउटा 61 स्थानको टिमसँग खेल्न पाउँदाखेरि हामीसँग भएको स्ट्रेन्थहरू के छ, विकनेस के छ, त्यो चिजहरू हामीले वर्कआउट गर्न पायौँ र ओभरअल अब इन्डियाकै होममा गएर इन्डियालाई नै ड्र गर्नु भनेको त एउटा राम्रै कुरो हो। तर यो चिजलाई चाहिँ फेरि आउँदो दिनमा पनि निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। भारतसँगको पहिलो मैत्रीपूर्ण खेल 2 गोलको बराबरीमा रोकिएको थियो भने दोस्रो खेल गोलरहित बराबरीमा टुङ्गिएको थियो। एसियन कप छनौटको तयारीमा रहेको नेपाली भारतसँगको खेलबाट राम्रो अनुभव लिएको छ। 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। नेपाल एथलेटिक्स एसोसिएसनले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै फागुन 23 गते बिहीबार एसियन क्रस कन्ट्री च्याम्पियनसिप हुने जानकारी दिएको हो। प्रतियोगितामा सिनियर पुरुष र महिलातर्फ 10 किलोमिटर, 20 वर्ष मुनिका जुनियर पुरुषतर्फ 8 किलोमिटर र 20 वर्ष मुनिका जुनियर महिलातर्फ 6 किलोमिटरका कुल 4 विधामा व्यक्तिगत र टिम इभेन्ट्सहरूमा प्रतिस्पर्धा हुनेछ। 45 देश मध्येमा मिनिमम 30 देश चाहिँ हाम्रो एसियन एथलेटिक एसोसिएसनको जनरल सेक्रेटरीले चाहिँ आबद्ध हुन्छ भन्ने हामीलाई प्रतिबद्धता दिएको छ।
गोकर्णस्थित गोकर्ण फरेस्ट रिसोर्टका एरियामा सञ्चालन हुने प्रतियोगितामा नेपाल सहित एसियाका 40 देखि 45 राष्ट्रका करिब 450 जना खेलाडीहरूको सहभागिता हुनेछ। यस प्रतियोगिता नेपालले दोस्रो पटक आयोजना गर्न लागेको हो। यसअघि करिब 24 वर्ष अगाडि सन् 1979 मा यस प्रतियोगिता नेपालले आयोजना गरेको थियो। यस प्रतियोगितामा नेपालबाट सहभागिता जनाउने खेलाडी फागुन 9 गते छनौट गरेर बन्द प्रशिक्षणमा राखिने एथलेटिक्स एसोसिएसनले जनाएको छ। प्रतियोगिताको अनुमानित बजेट करिब 3,65,55,500 रुपैयाँ रहेको एसोसिएसनले जनाएको छ। अब पालो खास खबरको। पोखराको लेखनाथ स्थित डाँडाको नाग प्रहरी चौकी नजिकै बस दुर्घटना हुँदा 40 जना यात्रु घाइते भएका छन्। G1K6747 नम्बरको बस आज दिउँसो पोखरा 27 स्थित सडकबाट खोल्सामा खसेको थियो। बेगनासतालबाट पोखरातर्फ आउँदै गरेको बस सडकमा पल्टिएको प्रहरीले जनाएको छ। बेलायतको विदेश कमनवेल्थ तथा विकास राज्य मन्त्री एन मरी ट्रेभेलियन 3 दिने भ्रमणका लागि नेपाल आउने भएकी छन्। एसिया प्रशान्त क्षेत्र हेर्ने मन्त्री ट्रेभेलियन फागुन 24 गते काठमाडौँ आउने भएकी हुन्। भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतसँग भेट्ने कार्यक्रम छ। बालाजुमा भएको आगजनी, लुटपाट र तोडफोडको घटनामा संलग्न 46 जना पक्राउ परेका छन्। यातायात मजदुरको आन्दोलनका क्रममा गत फागुन 1 गते भएको तोडफोडमा संलग्न मध्ये 15 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालय र बाँकी 31 जनालाई काठमाडौँ परिसर र मातहतका निकायले पक्राउ गरेका हुन्। यातायात मजदुरको आन्दोलनका क्रममा बालाजुमा प्रहरीको गाडी जलाउनुका साथै लोत्से मलमा लुटपाट गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले देशले भौतिक विकासमा गुणात्मक फड्को मार्न आवश्यक रहेको बताएका छन्। आज उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सहितको मन्त्रालयको टोली र प्रधानमन्त्री बीचको भेटमा दाहालले विकासप्रतिको बुझाइमै ठिक दृष्टिकोण बनाउन जरुरी रहेको बताएका हुन्। त्यस्तै ऐन कानूनको संशोधनमा समेत सरकारको जोड रहेको उनको भनाइ छ। सरकारले पूर्वाधार तथा प्रशासनिक विज्ञहरू सम्मिलित पूर्वाधार विकास प्रणाली सुधार सुझाव कार्यदल गठन गरेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले प्राध्यापक डाक्टर सूर्यराज आचार्यको संयोजकत्वमा कार्यदल गठन गरेका हुन्। कार्यदलमा सुनिल बाबु श्रेष्ठ, रामेश्वर खनाल, अरुण घोष अधिकारी, कोमल राज पाण्डे, राजेन्द्र राज शर्मा, वीरेन्द्र पाण्डे र रोजी प्रधानाङ्ग सदस्य छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति पदमा कांग्रेसकै उम्मेद्वार चयन हुने दावी गरेका छन्। आज सुर्खेतमा फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनपछि शीतल निवासमा कांग्रेसकै नेतृत्व देखिने बताएका हुन्। निर्वाचनको समयमा रहेको गठबन्धन बमोजिमकै राष्ट्रपति निर्वाचनमा पनि तालमेल हुने उनको दावी छ। 2066 सालको घटनामा 2070 सालमा दोषी ठहर भई हालै मात्र जेल चलान भएका नागरिक उन्मुक्ति पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य अरुण चौधरी आज जेल मुक्त भएका छन्। असल चालचलन देखिएको भन्दै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट बाँकी कैद माफी मिनाह पाएपछि चौधरी जेल मुक्त भएका हुन्। नेपालको भ्रमणमा रहेका भारतीय पूर्व सेनाध्यक्षहरूले आज मुस्ताङको मुक्तिनाथको दर्शन गरेका छन्। पूर्व सेनाध्यक्षहरू विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर र दलवीर सिंहले मुक्तिनाथको दर्शन गरेका हुन्। सो क्रममा हेलिकप्टर दुर्घटनामा निधन भएका भारतका पूर्व सेना प्रमुख बिपिन रावतको नाममा घण्टी समेत चढाइएको छ। कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा खोप बुस्टर डोज प्रदेशहरूमा वितरण कार्य सुरु भएको छ। ग्लोबल एलायन्स गाभी मार्फत भित्रिएको बाइभ्यालेन्टको 7 लाख मात्रा खोप गण्डकी प्रदेशमा पठाइएको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भोलिसम्म पठाइसक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। ती प्रदेशमा केही दिनभित्रै खोप वितरण हुने तालिका छ। अब पालो एभी न्यूज एट मौसमको।
पछिल्लो 24 घण्टामा प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 का पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। यस्तै प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।